नेपालको अवसरवादी राजनीति कहिले पनि रूपान्तरण हुने रहन्छ। हामी नतिजा नयाँ पुस्तालाई के सन्देश दिन चाहन्छौँ? ल जसपाका नेताहरू के सन्देश दिन चाहन्छन्? मै प्रश्न गर्छु माउन्टेन टेलिभिजनमा त के जस्टिफिकेसन हुन्छ उहाँहरूको? के आधारमा हिजो उहाँहरूले 4 चरणका आन्दोलनका कुराहरू गर्नुभएको थियो? त्यसको जस्टिफिकेसन खोइ त। राजनीतिक दलहरू फुट्नु राम्रो हो र? राजनीतिक दलहरू त एकताबद्ध हुनु राम्रो होला नि त देशको निम्ति। तर उहाँको मनसायता, उहाँको नियत त पार्टीलाई फुटाइदिएर हामी आफ्नो स्वार्थ सिद्धि गर्ने रहेछ भने त्यस्तो ओलीजीलाई अलिक काँध थाप्न जाने त्योभन्दा ठुलो गद्दारी के हुनसक्छ? समाजवादी पार्टी के भनिरहेको छ भनेदेखि हाम्रो बटम लाइन सरकार परिवर्तन हो भनिराख्नु भएको छ भने राजपाबाट आउनुभएका नेताहरू उहाँहरू चाहिँ हाम्रा शर्त पुरा भएमा हामी जसलाई पनि समर्थन दिन सक्छौँ भनिराख्नु भएको छ। भनेपछि यो दलमा यो खालको दुई खालको धार अनि यहाँहरू बैठक बस्न नसक्ने, चैत्र 6 गतेको बैठक प्रस्ताव देखेपछि नबसिकन टुङ्गियो, होलीसम्ममा निर्णय गर्ने कुरा पनि थियो, त्यो पनि हुन सक्दैन। यस्तो अनिर्णयको अवस्थाले यहाँको दलको आन्तरिक राजनीतिलाई असर गर्दैन र? केही हाम्रा पार्टीहरूका आफ्ना केही आन्तरिक समस्याहरू पनि छन् यो विषयमा, नभएका होइनन्, त्यो सबैलाई जानकारी नै छ। तर तैपनि हाम्रो चाहिँ भनाइ के हो भनेदेखि अब जे कुरालाई हामीले अलोकतान्त्रिक असंवैधानिक भनेर भन्यौँ र जसले त्यो असंवैधानिक कदम गर्नु हो उहाँलाई चाहिँ नि हामीले अहिले प्रधानमन्त्रीमा राखिराख्दाखेरि त्यो देशले पनि त्यो उपयुक्त चाहिँ निर्णय दिएको ठहरिँदैन र चाहिँ त्यो हाम्रो संविधानको मर्म अनुरूप पनि बन्दैन र हिजो आन्दोलन गरेका राजनीतिक दलहरूको उनीहरूको कन्भिक्सन अनुसार पनि त्यो बन्दैन। त्यसकारणले गर्दाखेरि त्यो विषय चाहिँ छिटो मेटेरियलाइज होस् भन्ने नै हो हाम्रो कुरा पनि। कार्यकर्ताहरूले चाहिँ आफ्नै लिडरसिपलाई गर्ने कुरा आउँछ त्यो अवस्थामा त हैन। त्यसो भएर यसको जिम्मेवार त फेरि यसको चाहिँ परिणाम के होला हैन, भोलि जसपा नेपालको भविष्य के होला, चुनाव नजिक आउँदैछ त्यो भन्ने कुरा त जो साथीहरू अहिले ओलीजीको सरकारमा जानको निम्ति एउटा कोसिस गरिराख्नु भएको छ त्यसको सम्पूर्ण जिम्मा उहाँहरूले लिनुपर्छ। जसपाले निर्णय नगर्दाखेरि यो राजनीतिक गतिरोध लम्बिएको भन्ने आरोप छ नि त। हामीले नेपाली कङ्ग्रेसको साथीहरूलाई भन्ने कुरा के हो भने अहिले सत्ता पक्षको लगत्तै हैन, जो चाहिँ नि वेटिङ गभर्मेन्ट भनेर भनिन्छ प्रतिपक्ष, उसको चाहिँ दोस्रो ठुलो सङ्ख्या पनि छ पार्लियामेन्टमा हैन। त्यसले गर्दाखेरि अब हामीले स्वाभाविक कोर्सबाट जाँदाखेरि अब नेपाली कङ्ग्रेसले नेतृत्व गर्नुहोस् तपाईँहरूले भन्ने कुरा त अब हामीले भन्ने कुरा नै हुन्छ, त्यो स्वाभाविक बाटोबाट भन्ने कुरा हुन्छ हैन। त्यसो भएर हामीले त त्यो भन्या पनि छौँ। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला नेपाली राजनीति कुन कोर्समा अघि बढ्दैछ भन्ने विषय अन्यलको अवस्थामा देखिएको छ। विशेष गरी राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने प्रमुख 4 दलका भूमिकाका कारण यस्तो अवस्था आएको भन्ने चर्चा पनि चलिरहेको छ र यस्तो अवस्थामा एउटा जिम्मेवार दलको रूपमा जनता समाजवादी पार्टीको भूमिका पनि मूल्याङ्कन हुने क्रममा छ। आजको श्रृङ्खलामा हामी यिनै विषयमा चर्चा गर्नेछौँ र यी विषयमा चर्चा गर्नका लागि हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य नवराज सुवेदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यति बेला नयाँ सत्ता समीकरणको चर्चा पनि चलिरहेको छ, चलेको पनि छ, सेलाउँदै गएको पनि छ। के हो यो अवस्था अहिलेको? अब खास गरेर प्रधानमन्त्री ओलीजीले संसद विघटन गरेपछि देशका धेरैजसो राजनीतिक दलहरू संसद विघटनको विपक्षमै उभिए र उहाँको यो कदम अलोकतान्त्रिक र असंवैधानिक छ भनेर नै सबै राजनीतिक दलहरू, हाम्रो जनता समाजवादी पार्टीसहित सबै हामी कार्यक्रममै रह्यौँ र सर्वोदयको फैसलाले उहाँको कदमलाई यो असंवैधानिक भन्ने नै ठहर गर्यो। त त्यस पछाडिको परिस्थितिमा सबभन्दा पहिलो कुरा के हो भने सर्वोच्च अदालतले उहाँको कदमलाई असंवैधानिक भनिसकेपछि उहाँले प्रधानमन्त्रीजीले आफैले पनि नैतिकताको आधारमा राजीनामा चाहिँ दिनुपर्दथ्यो। उहाँले राजीनामा दिनु भएन, त्यो बाटोतिर जानु भएन र उहाँले आफूले विश्वासको मत हासिल गर्ने या अविश्वासको प्रस्ताव फेस गर्ने भनेर उहाँले भन्नुभयो र यही सन्दर्भमा फेरि सर्वोदयको अर्को फैसला आएको विषय पनि हामी सबैलाई जानकारी नै छ र यो नामाकरण सम्बन्धी फैसला आइसकेपछि
नेकपाको एकीकरण भइसकेको सन्दर्भ र उहाँहरूका कमिटीहरू माथिदेखि तलसम्म बनिसकेका सन्दर्भमा फेरि अलग अलग पार्टी चाहिँ पुरानै ठाउँमा जाऊ भन्ने खालको फैसला पनि आयो र यो सबै सन्दर्भबाट हेर्दाखेरि कहीँ न कहीँ हामीलाई के लाग्छ भनेदेखि यो स्थितिमा केही न केही राजनीतिक दलसँग जोडिएका चाहिँ विषयहरू र अहिलेको प्रधानमन्त्रीजीका कदमहरू यो चाहिँ नि अहिलेको हाम्रो लोकतन्त्र अनुरूप चाहिँ मिलिराखेको छैन। त्यसो भएर प्रधानमन्त्रीजीलाई जो अनुरोध गरे त्यो अनुरोध सबैले गर्दाखेरि पनि उहाँले राजीनामा नदिएको हुनाले अबको स्थिति के हो भनेदेखि अविश्वासको प्रस्तावद्वारा नै उहाँलाई चाहिँ नि हटाउनु पर्ने अवस्था आउँछ। त्यसो गर्दाखेरि राजनीतिक दलहरूका बीचमा विमर्श चाहिँ भएकै छन्। मैले बुझेसम्म हिजो साँझ पनि विमर्शहरू चाहिँ भएकै छन्। खास गरेर नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका नेताहरूको बिचमा भएको छ र अझै पनि त्यो विषयमा चाहिँ हामी निष्कर्षमा पुग्न सकेका छैनौँ। केही हाम्रा पार्टीहरूका आफ्ना केही आन्तरिक समस्याहरू पनि छन् यो विषयमा, नभएका होइनन्, त्यो सबैलाई जानकारी नै छ। तर तैपनि हाम्रो चाहिँ भनाइ के हो भनेदेखि अब जे कुरालाई हामीले अलोकतान्त्रिक असंवैधानिक भनेर भन्यौँ र जसले त्यो असंवैधानिक कदम गर्नु हो उहाँलाई चाहिँ नि हामीले अहिले प्रधानमन्त्रीमा राखिराख्दाखेरि त्यो देशले पनि त्यो उपयुक्त चाहिँ निर्णय दिएको ठहरिँदैन र चाहिँ त्यो हाम्रो संविधानको मर्म अनुरूप पनि बन्दैन र हिजो आन्दोलन गरेका राजनीतिक दलहरूको उनीहरूको कन्भिक्सन अनुसार पनि त्यो बन्दैन। त्यसकारणले गर्दाखेरि त्यो विषय चाहिँ छिटो मेटेरियलाइज होस् भन्ने नै हो हाम्रो कुरा पनि। जस्तो यहाँले यी कुराहरू बताइरहँदा यहाँ अधिकांश नेताहरूले संसदमा, सडकमा प्रधानमन्त्रीको राजीनामा त मागिराख्नु भएको छ। विशेष गरी यहाँकै दलबाट पनि मागिएको छ। तर यहाँको दलको एउटा खेमा तपाईँ राजीनामा नदिनुहोस्, हामी पनि सरकारमा आउँछौँ, हामी पार्टीलाई बनाउँछौँ, नमान्नु हो भने हामी पार्टी नै फुटाएरसम्म आउँछौँ भन्ने कुरा पनि बाहिर आइरहेको छ नि त। यसमा कतिको सत्यता छ? अब यस्तो हो, त्यो कुरा के हो भन्नुलाई भने पार्टीका लिडरहरूले कहाँ के भन्नुभयो भन्ने कुरासँग भन्दा पनि हामीले पार्टी पद्धतिमा हेर्ने बैठकहरूमा औपचारिक पार्टीका भेला निर्धारित कार्यक्रमहरूमा उहाँले के भन्नुभयो भन्ने कुरा हो। हामीले चैत्र 6 गते जसपा नेपालको कार्यकारिणी समितिको बैठक हामीले आह्वान गरेका थियौँ र त्यो बैठकमा उहाँहरूले अव्यक्त ढङ्गले केही साथीहरूले अब यो अहिलेको सरकारलाई आलोचना गर्ने ढङ्गको प्रस्तावहरू आउन उपयुक्त छैन भन्ने कुरा पनि त्यहाँ ल्याउनु भयो। तर त्यसो गर्दाखेरि हाम्रो भनाइ के थियो भने तपाईहरुले प्रस्ताव ल्याउनुस्, अहिलेको सरकारले गरेको क्रियाकलापहरू बेठिक छ भन्ने प्रस्तावहरू पनि आउँछ। दुवै प्रस्तावहरूलाई छलफल गरेर पार्टीले एउटा निर्णयमा त जानु पर्यो। किनभने कुनै पनि लोकतान्त्रिक पार्टीको एउटा चाहिँ तरिका के हो भने बहस छलफल गर्ने र एउटा निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने। त्यसो भएर अब उहाँहरूले बाहिर जे भनेको भए तापनि हाम्रो जसपाको सम्पूर्ण पङ्क्तिको चाहिँ अहिलेसम्मको अडान, अहिलेसम्मको सम्पूर्ण एउटा चाहिँ हाम्रो मान्यता के हो भने अहिलेको चाहिँ ओली सरकार अन्तर्गत चाहिँ नि हामी यो सरकारमा सामेल हुने प्रश्न उठ्दैन र उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गरिसकेपछिको सन्दर्भमा त्यहाँनिर चाहिँ नि हाम्रो चाहिँ आवश्यकता हुँदाखेरि हामी सरकारमा जान सक्छौँ। यो नै हाम्रो आधिकारिक अहिलेको मान्यता हो। अब व्यक्तिगत ढङ्गले उहाँहरूलाई लागेको हुनसक्छ, तर त्यो लागेको कुरा चाहिँ बैठकको प्रक्रियाभित्र चाहिँ आउनु जरुरी छ। तर बैठकबाट कुनै पनि साथीहरू चाहिँ नि त्यसलाई छल्ने, त्यसलाई भाग्ने, त्यहाँबाट उम्किने तरिकाले पार्टीको समस्या पनि हल हुन्न, देशको समस्या पनि हल हुन्न। त्यसकारणले हामीले भनेको कुरा के हो भने अहिलेसम्म, किनभने जसपा नेपालले त 4 चरणको त हामीले चाहिँ यो आन्दोलनको कार्यक्रम नै घोषणा गरेका छौँ। त्यो कार्यक्रममा चाहिँ हाम्रो शीर्ष नेताहरू सबै चाहिँ सही पनि गर्नुभएको छ। उहाँहरू ठाउँ ठाउँमा कार्यक्रमहरूमा उहाँहरू जानुभएको छ भनेदेखि त्यो स्थितिमा चाहिँ अहिले त्यो गर्न मिल्दैन। दोस्रो कुरा के हो भने जे कुरा जसपा नेपालले भनिराखेको छ त्यो चाहिँ आम जनताको बिचमा पनि छ, सबै राजनीतिक दलको सामान्यमा पनि छ कि हामीले चाहिँ भन्दै आएको विषयवस्तुहरू संविधानमा हाम्रा केही असहमतिहरू छन्, त्यो हामीले भन्दै आएकै कुरा हो। हाम्रा साथीहरू जो जेलमा छन् उहाँहरूलाई रिहा हुनुपर्छ भन्ने विषय पनि हामीले भन्दै आएकै विषयहरू हो। विगतमा चाहिँ विशेष गरेर मधेस आन्दोलनको दौरानमा विभिन्न किसिमको मुद्दा मामिलाहरू जो साथीहरूलाई छ ती सबै विषय चाहिँ फिर्ता गर्नुपर्छ
भन्ने पनि हामीले भने विषय हो। तर यो विषय चाहिँ नि एउटा चाहिँ नि देशको सिङ्गो राजनीतिक दल त्यससँग जोडिएको हिजैदेखिको मान्यता हो, यो कुनै नयाँ मान्यता चाहिँ होइन हैन। त्यसो भएको हुनाले यसमा चाहिँ नि सरकारसँग जाने, सरकारसँग चाहिँ हामी जाँदाखेरि हाम्रो साथीहरू रिहाई हुनुपर्ने, सरकारमा नजाँदा नहुनुपर्ने भन्ने विषय होइन। यो जुनसुकै शर्तमा पनि रिहा हुनुपर्ने विषय नै हो। अनि यहाँको पार्टीमा यस्तो दुईधार किन आयो? जस्तो यहाँको बटम लाइन एउटा पक्षले, विशेष गरी अब यहाँको त एकीकृत पार्टी हो, पूर्व सङ्घीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीच एकता भएको दुईटा धार देखिएको छ। समाजवादी पार्टी के भनिरहेको छ भनेदेखि हाम्रो बटम लाइन सरकार परिवर्तन हो भनिराख्नु भएको छ भने राजपाबाट आउनुभएका नेताहरू उहाँहरू चाहिँ हाम्रा शर्त पुरा भएमा हामी जसलाई पनि समर्थन दिन सक्छौँ भनिराख्नु भएको छ। भनेपछि यो दलमा यो खालको दुई खालको धार, अनि यहाँहरू बैठक बस्न नसक्ने, चैत्र 6 गतेको बैठक प्रस्ताव देखेपछि नबसिकन टुङ्गियो, होलीसम्ममा निर्णय गर्ने कुरा पनि थियो, त्यो पनि हुन सक्दैन। यस्तो अनिर्णयको अवस्थाले यहाँको दलको आन्तरिक राजनीतिलाई असर गर्दैन र? होइन, यस्तो हो। त्यो कुरा के हो भन्नुलाई भने नि, पार्टी भनेको स्वैच्छिक रूपमा एउटा समान विचारधारा, दृष्टिकोण, सिद्धान्तमा संलग्न व्यक्तिहरूको एउटा चाहिँ संस्था हो त्यो। तर पार्टीले निर्णय गर्दाखेरि त व्यक्तिगत ढङ्गले त गर्न सक्दैन। पार्टीले त एउटा सामूहिक ढङ्गले गर्छ। सबैभन्दा उपल्लो बढीले एउटा निर्णय गर्छ, त्यो निर्णयलाई आम तलको पङ्क्तिसम्म चाहिँ कार्यान्वयनमा लैजान्छ। र त्यसो गर्दाखेरि जस्तो एउटा प्रश्न के हो भने, हामीले हिजो असंवैधानिक हो यो कदम, प्रधानमन्त्रीजीले चालेको कदम अलोकतान्त्रिक हो, यो चाहिँ नि हिजोका उपलब्धिहरूलाई उल्ट्याउने ढङ्गबाट यो ल्याइयो, यो संविधानमाथिको चाहिँ एक प्रकारको चिरहरण गर्ने काम यहाँ माथि भयो भन्ने कुरा त हामीले हिजै पास गरेको कुरा हो भनेदेखि, अनि त्यो पास गरिसकेपछि अनि हामी कुन धरातलमा हामीले चाहिँ सरकारमा जाने वकालत गर्छौँ त फेरि उहाँकै नेतृत्वमा, हैन? यो प्रश्न त जसपा नेपालको लाखौँ कार्यकर्ताहरूले चाहिँ आफ्नै लिडरसिपलाई गर्ने कुरा आउँछ त्यो अवस्थामा त, हैन? त्यसो भएर यसको जिम्मेवार त फेरि यसको चाहिँ परिणाम के होला, हैन? भोलि जसपा नेपालको भविष्य के होला, चुनाव नजिक आउँदैछ, त्यो भन्ने कुरा त जो साथीहरू अहिले ओलीजीको सरकारमा जानको निम्ति एउटा कोसिस गरिराख्नु भएको छ त्यसको सम्पूर्ण जिम्मा उहाँहरूले लिनुपर्छ। त्यस कारणले पोलिटिक्स भनेको एउटा भेल्युमा आधारित हुन्छ, राजनीति भनेको मूल्यमा आधारित हुन्छ, विषयमा आधारित हुन्छ, अडानमा आधारित हुन्छ, लोकतान्त्रिक मान्यतामा आधारित हुन्छ, हैन? त तपाईले आज कसैले तपाईलाई सरकारको अफर गर्नुभयो त्यतातिर जानुभयो, भोलि फेरि त्योभन्दा ठुलो अर्कोले अफर गर्यो त्यता जानुभयो, तपाईँ कुनै कन्भिक्सन भयो त? हिजोको विगत भएन नि त त्यो। विगत त्यसलाई त अवसरवाद भनिन्छ। त्यसलाई चाहिँ तपाईँको राजनीतिक मूल मान्यता चाहिँ भनिँदैन। त्यसलाई चाहिँ विगत अलि यस्तै थियो। विगतमा उहाँहरू यही अभ्यास गरी बारम्बार सरकारमा गएको हो, त्यही बानी लागेको कारण यस्तो अवस्था आएको हो कि त होइन? अब त्यो प्रश्न त अब ती साथीहरूलाई अब गर्ने कुरा भयो, होइन? हामीले त उहाँहरूलाई सुझाव दिइराखेकै छौँ। मैले चाहिँ धेरै साथीहरूलाई भेटेर चाहिँ हामीले जे निर्णय गऱ्यौँ र हामीले 4 चरणको चाहिँ सङ्घर्षको कार्यक्रमको चाहिँ हामीले घोषणा गऱ्यौँ र प्रधानमन्त्रीजीका चाहिँ अलोकतान्त्रिक असंवैधानिक कदमको विरुद्ध हामीले कार्यकर्तालाई आह्वान गऱ्यौँ। देशव्यापी रूपमा हामी चाहिँ ठाउँ ठाउँमा चाहिँ गयौँ, सभा सम्मेलनहरूमा, मञ्चहरूमा हामी चाहिँ आमसभाहरूमा गयौँ, अन्तर्क्रियात्मक कार्यक्रमहरूमा गयौँ, संयुक्त कार्यक्रममा गयौँ, एकल कार्यक्रममा गयौँ। यो सबैको अभिव्यक्ति के थियो भने प्रधानमन्त्री ओलीजीले चाहिँ संविधान मिच्ने काम गर्नुभयो, त्यसो भएर चाहिँ उहाँलाई कुर्सीमा रहिरहने आधार बन्दैन। उहाँ चाहिँ एउटा दलको नेता हुनुहुन्छ, हैन? त्यो कुरामा चाहिँ कुनै विवाद छैन। तर उहाँले नै लिडरसिप लिन चाहिँ मिल्दैन, अहिले कुरा त्यति हो, हैन? त्यसो भएको हुनाले अब यो श्रृङ्खलामा तपाईँले आफ्नो मूल्य, आफ्ना मान्यता, आफ्ना निर्णय, आफूले लिएको अडानलाई छोडेर, हैन, कसैको पछि सती जानुहुन्छ भनेदेखि त जनताले भोलि मूल्याङ्कन गर्ने कुरा हुन्छ त्यहाँनिर त, हैन? त्यसलाई त चाहिँ निर्णयकर्ता त न्यायाधीश त जनता हुन्छ नि त। त्यसो भएर त्यो नहोस् भन्ने नै हो, उहाँहरूको करियर चाहिँ खतम नहोस् भन्ने हो हाम्रो कामना, त्यसो नगर्नुहोस् भन्ने हो। जस्तो यहाँको पार्टीमा देखिएको अन्तर्विरोध समाधान छलफलबाटै हुने होला, हुने हो, पक्कै हो। होलीसम्ममा यहाँहरूले निर्णय गरिसक्ने भनेर अन्य दललाई वचन दिनुभएको थियो, जुन गर्न सक्नुभएको छैन यहाँहरूले। कहिलेसम्म भइसक्छ होला यहाँहरूको निर्णय? होइन, अब यस्तो हुन्छ, के हुन्छ भन्नुलाई भने तपाईँले राजनीति भनेको मैले अघि पनि भने एउटा भोलिन्ट्री, एउटा चाहिँ नि विचार, समान विचार, नीति, कार्यक्रम, उद्देश्य, संगठनात्मक चाहिँ कार्ययोजना, हैन, मिलेर
कुनै पनि मान्छेहरू चाहिँ राजनीतिक दलको एउटा चाहिँ नि सङ्गठित एउटा शक्ति निर्माण उनीहरूले गर्छन् भने अब यो स्थितिमा सबभन्दा पहिलो कुरा त मैले सबै नेताहरूलाई भन्छु तपाईँहरू बैठकमा आउनु पर्यो, पहिला बैठकमा आउनु पर्यो हैन। बैठकमा आएर आफ्ना कुराहरू राख्नु पर्यो, एउटा निष्कर्ष दिनु पर्यो। र हामीले भन्ने पद्धति के हो भने लोकतान्त्रिक पद्धति हो हैन। जस्तो हुनसक्छ पार्टीभित्र चाहिँ हामीले चाहिँ छलफल गर्दै जाँदाखेरि सरकारमा नजाने भन्ने टुङ्गो भयो भने सरकारमा जान्छौँ भन्ने साथीहरूले मान्नु पर्यो, पार्टीको एउटा औपचारिक निर्णय बहुमतले गरेको मान्नु पर्यो। अब उहाँहरूले बहुमत भयो भने अब जाने साथीहरू जालान्, नजाने साथीहरूले यो इथिक्स विरुद्ध नै छ हैन। यो हामीले भनेको चाहिँ तपाईँको नीति मूल्य आदर्श नैतिकताको खिलाफ छ, यो कसरी हुनसक्छ हैन भन्ने कुरा पनि हुनसक्ला। त्यस कारण बैठकमा आउने प्रक्रिया नै चाहिँ नि त्यो अवरुद्ध गर्नु चाहिँ राम्रो हुन्न भन्ने हो। अहिले परिवर्तित राजनीतिक घटनाक्रमले जनता समाजवादी पार्टी संसदको यति बेला चौथो दल बनेको छ। चौथो दललाई नेतृत्व गर्ने अवसर पनि आएको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहालले यहाँहरूलाई किस्तीमा राखेर प्रधानमन्त्री पद अफर गरेको भन्ने चर्चा पनि चलिरहेको छ। यस्तो अवस्थामा पनि जसपाले निर्णय गर्न सक्दैन भने भोलिका दिनमा जनताले जसपासँग के अपेक्षा राख्ने त? होइन, जनताले त अपेक्षा यो पार्टीले राम्रो गर्यो गरेन भनेर चाहिँ जनताले भन्न पाउने अधिकारको हामी सम्मानै गर्छौँ। र मैले अघि नै भनिसकेँ कि तपाईँलाई के हो भनेदेखि राजनीतिमा तपाईँको कति बेला जिम्मेवारी लिनुपर्ने अवस्था पनि आउँछ हैन। एउटा परिस्थितिवश जिम्मेवारी लिनुपर्ने अवस्था पनि आउँछ। तर हामीले स्वाभाविक रूपले हेर्दाखेरि के हो भने हामीभन्दा अलि ठुलो सङ्ख्या भएका राजनीतिक दलहरू जस्तो नेपाली काङ्ग्रेससँग एउटा प्रतिपक्षको चाहिँ एउटा हैसियत छ, त्यसपछि माओवादी केन्द्रको छ, त्यसपछि हाम्रो छ। त त्यो स्थितिमा नेपाली कङ्ग्रेसले चाहिँ हैन अब हामीले चाहिँ सरकारको नेतृत्वको बारेमा त सोचेकै छैनौँ अहिले भन्ने कुरा भयो भने, या माओवादी केन्द्रले भन्ने भयो भने ल जसपाले नै नेतृत्व गरोस् त अब भन्ने पनि त हुन त सक्दो छ। राजनीतिमा असम्भव भन्ने कुरा त केही पनि छैन हैन। त्यसो भएर अब त्यो स्थितिको बिचमा चाहिँ अब आफ्नो पार्टीले नै जिम्मेवारी लिनलाई आह्वान गरियो, हामी जिम्मेवारी लिन्नौँ भनेर भन्यो भने त अब त्यो किन चाहिँ राजनीतिक नेतृत्व गर्नु पर्यो र? त्यो स्थिति त होइन हैन। तर एउटा सम्भावना त्यो हो। तर मलाई के लाग्छ भने फेरि सबै लिडरहरूले अहिले जसपाले नै प्रधानमन्त्री लियोस् भनेर चाहिँ अब हामीलाई अफर चाहिँ एक दुईजना लिडरहरूले त गर्नुभएको छ, नगर्या त होइन हैन। तर फेरि त्यसमा चाहिँ जो हिजो यो प्रधानमन्त्रीजीको असंवैधानिक कदमलाई यो चाहिँ क्रियाकलापलाई संसद विघटनलाई बेठिक भन्ने चाहिँ राजनीतिक पुरै दलहरूको बिचमा त्यस्तो स्थिति आयो भने हामी तयारै छौँ हैन, तयारै छौँ। हामीले एउटा चाहिँ संसदीय दलको नेता एउटा छानेर हामी पठाइदिन्छौँ त्यो त्यस्तो स्थितिमा। तर अब त्यो पनि मेटेरियलाइज भइसकेको अवस्था चाहिँ होइन। तर केही लिडरहरूले चाहिँ भन्नुभएको कुरा हो, जसपाले पनि लिडरसिप लिए हुन्छ भन्ने त्यो एउटा चाहिँ कामना नेताहरूले भन्नुभएकै हो। इभन नेपाली कङ्ग्रेसका नेताहरू पनि माओवादी केन्द्रका नेताहरूले पनि भन्नुभएको स्थिति हो। तर पार्टीगत ढङ्गबाट चाहिँ त्यो निर्णय नै भएको अवस्था चाहिँ होइन। हाम्रो भनाइ के हो भने ठिक छ, त्यो हो भने पनि जसपाले एउटा निर्णय गर्छ, होइन भने पनि अब चाहिँ प्रधानमन्त्री ओलीजीको विकल्पको रूपमा अब चाहिँ आउँ नेपाली काङ्ग्रेसले नेतृत्व लिँदा पनि हुन्छ हैन। र अब माओवादी केन्द्रले अहिले नेतृत्व दाबी गरे जस्तो लाग्दैन हैन। त्यो स्थितिमा चाहिँ हामीले आफैले लिडरसिप लिने या चाहिँ अरूले लिएको लिडरसिपमा हामीले समर्थन गर्ने दुईटै कुरा हुन सक्दछ। जस्तो यहाँले भन्नुभयो पार्टीगत रूपमा यहाँहरूलाई अफर आएको छैन, व्यक्तिगत रूपमा आएको हो। यही कुरा त जसपाको हकमा पनि छ। जसपाले पनि गएर कङ्ग्रेसलाई तपाईँले नेतृत्व गर्नु पर्यो, तपाईँको उसमा हामी गोलबद्ध हुन्छौँ त्यस्तो भनेको अवस्था पनि छैन। यस्तै माओवादीलाई पनि त्यस्तो खालको कुनै अफर गरेको अवस्था छैन भने अनिर्णयको अवस्थामा देखियो जसपा। विशेष गरी यतिखेर के भनिएको छ भने जसपा सत्ता समीकरणको केन्द्रमा छ, किनभने यहाँहरूको मत चाहिँ निर्णायक हुने अवस्था छ। काङ्ग्रेस र माओवादीको अब पछि के निर्णय गर्नुहुन्छ त्यसमा भन्न सकिएन। तर आजको अवस्थामा उहाँहरू सत्ता परिवर्तनको पक्षमा रहेको देखिन्छ। जसपाले निर्णय नगर्दाखेरि यो राजनीतिक गतिरोध लम्बिएको भन्ने आरोप छ नि त। यहाँहरू यसमा निर्णयमा पुगेर एउटा कुनै निष्कर्षमा पुगेर यसलाई एउटा किनारा लगाउनु पर्ने होइन र? होइन, किनारा लगाउनु पर्ने हो होइन। तपाईँले भनेको अगाडिको म विषयमा जाउँ। जस्तो हामीले नेपाली कङ्ग्रेसको साथीहरूलाई भन्ने कुरा के हो भने अहिले सत्ता पक्षको लगत्तै हैन जो चाहिँ नि वेटिङ गभर्मेन्ट भनेर भनिन्छ प्रतिपक्ष, उसको चाहिँ दोस्रो ठुलो सङ्ख्या पनि छ पार्लियामेन्टमा हैन। त्यसले गर्दाखेरि अब हामीले स्वाभाविक कोर्सबाट जाँदाखेरि अब नेपाली कङ्ग्रेसले नेतृत्व
गर्नुहोस् तपाईँहरूले भन्ने कुरा त अब हामीले भन्ने कुरा नै हुन्छ, त्यो स्वाभाविक बाटोबाट भन्ने कुरा हुन्छ होइन। त्यसो भएर हामीले त त्यो भने पनि छौँ। अब दोस्रो विषयवस्तु के भनेदेखि अब हामीले जसपाको पार्टमा जुन हामीले भन्ने कुरा रह्यो त्यसमा चाहिँ अब लिडरहरूको बिचमा एउटा चाहिँ बैठक, एउटा आपसी चाहिँ विमर्श गर्ने खालको जो एउटा परिवेश हो, त्यो परिवेश चाहिँ नि एउटा निर्माण चाहिँ गर्नुपर्छ भन्नेमा त हामी छौँ होइन। तर अब केही साथीहरूलाई त्यस्तो विषय लागेको हो भने पनि त्यो बैठकमै बसेर चाहिँ हामीले सरसल्लाह गरौँ र त्यो सरसल्लाह गरेर हामीले एउटा चाहिँ निर्णय चाहिँ हामीले गर्नुपर्ने हुन्छ र जनताले हामीलाई पनि हेरिराखेको अवस्था हो। अब हामी सधैँ त फेरि निष्कर्षविहीन त नहौँला होइन, किनभने जुनसुकै विषयवस्तुले पनि अब त्यो त छेकेर त छेकिँदैन, त्यसले त एउटा कोर्स त लिन्छ नि होइन। तपाईँको पानीलाई पनि तपाईँले जतिसुकै बाँध्छु भने पनि एउटा निकास दिनु भएन भने त त्यो त बाँध फुटालेर पनि निस्किन्छ नि त। सुक्ने हो कि भन्ने सुक्दैन, पानी सुक्दैन, ढुक्क हुनुहोस्, पानी सुक्दैन। तपाईँको के हुन्छ भने स्वाभाविक निकास नदिएपछि त्यसले चाहिँ अर्को बाटो भत्काएर पनि त्यसले लिन्छ होइन। त्यस कारणले त्यो स्थितिको बिचमा छौँ हामी। र हामीले भनेको कुरा के हो भने अब हामीले चाहिँ एउटा निष्कर्ष भनेको मैले अघि नै भनिसकेँ। अब त्यसमा चाहिँ हामी लिडरहरूसँग पनि हाम्रो कुराकानी सबै भइ नै राखेको छ होइन। र अर्को विषय मैले यो पनि भनौँ कि जुन मागहरू जसपा नेपालको तर्फबाट हामीले राखेका छौँ त्यो अहिले मात्रै राखेका होइन, पहिला उपेन्द्रजी चाहिँ ओलीजीको सरकारमा हुँदाखेरि पनि त्यो विषयवस्तु राखेकै कुरा हो। संविधान संशोधनसँग जोडिएको प्रश्नहरूका कुराहरू, मधेस आन्दोलनको दौरानमा भएका चाहिँ मुद्दा मामिलाहरूलाई त्यसलाई फिर्ता गर्ने कुराहरू त हामीले भनेकै विषयवस्तुहरू हो। अब सांसद रेशम चौधरीको रिहाईको निम्ति पनि डाक्टर बाबुराम भट्टराईले धेरै पटक कुरा गरिराख्नु भएकै हो भने यो विषयवस्तु चाहिँ नि अहिले सत्तामा जाने विषयवस्तुको रूपमा चाहिँ हामीले तेर्साउने कुरा भन्दा पनि यो त स्वाभाविक रूपले पनि गर्नुपर्ने कुरा हो। किनभने हिजो तपाईँको धेरै राजनीतिक एउटा चाहिँ सङ्गठनमा रहेका मान्छेहरू जसको चाहिँ पार्टीहरूलाई प्रतिबन्धै लगाइएको अवस्था पनि थियो होइन। जस्तो सिके राउतजी एउटा चरणमा चाहिँ उहाँको गतिविधिलाई चाहिँ सरकारले रोकेको थियो, अर्को चरणमा विप्लवजीहरूको रोकेको थियो भने अब टिकापुरको चाहिँ घटनासँग जोडिएको जो रेशम चौधरीजीको प्रश्न छ यो त चाहिँ स्वाभाविक राजनीतिक चाहिँ घटनाक्रम हो यो होइन। त्यसो हुँदाखेरि यो त चाहिँ जसरी अरू शक्तिहरूलाई राजनीतिक एउटा ट्रिटमेन्ट गरेर सरकारले निकास दियो त्यो त स्वाभाविक गर्नुपर्ने विषयवस्तुहरू हो। त्यस कारण यहाँ कसैले त्यसलाई चाहिँ एउटा चाहिँ बार्गेनिङको विषयवस्तु बनाउने भन्ने प्रश्न यो जोडिन्न। जस्तो एकछिनलाई मान्नुहोस्, ल हामी चाहिँ अहिले कुनै एउटा अपेक्षित अनपेक्षित खालको चाहिँ हिसाब किताबले भयो, अब तपाईँको चाहिँ अरू नै शक्तिहरूको बिचमा चाहिँ तालमेल भयो, उहाँहरूकै गठजोड भयो, जसपाको चाहिँ कुनै निर्णायक भएन अनि हामी चाहिँ हामीले राखेका माग छोड्छौँ त, त्यो त होइन नि त। किनभने राजनीतिमा त जे पनि हुनसक्छ। त्यस कारण यो विषय चाहिँ नि हामीले अहिले मात्रै उठाएको कुरा होइन, यो अहिले सरकार बन्ने या सरकार चाहिँ नि निर्माण हुने विषय सन्दर्भबाट मात्रै हामीले ल्याएको कुरा होइन। यो चाहिँ हिजोदेखिकै जसपा नेपालको एउटा स्ट्यान्ड थियो, रहिआएको थियो। त्यसो भएर यसलाई चाहिँ हामीले त्यो शर्तको रूपमा लाने भन्ने प्रश्न चाहिँ होइन। तर हामी अहिले पनि भन्छौँ जसले सरकार बनाए पनि यो विषयलाई चाहिँ समाधान दिनु नै पर्छ, किनभने यो राजनीतिक समस्या हो होइन। त्यो विषय हामीले भन्छौँ। भोलि चाहिँ नेपाली कङ्ग्रेसले नेतृत्व गर्ला त्यो पनि भन्छौँ, ल जसपाले नै नेतृत्व गर्ने परिस्थिति आयो, जसपा आफैले नै सरकार सञ्चालन गर्यो भने आफैले निर्णय गरिदेला। तर त्यस कारणले अब यो विषयवस्तु चाहिँ हामीले चाहिँ अहिले मात्रै राख्दै आएको विषयवस्तु होइन। हाम्रो चाहिँ यो आधारभूत हाम्रो राजनीतिक कार्यक्रमभित्रको मागहरू यो पहिलेदेखि नै छ। जस्तो जसपा अहिले जुन जसपा त एउटा मात्र दल होइन, विभिन्न दल जोडिएर जसपा भनेको हो भनेपछि यहाँको दलको अधिकांश शक्ति कहिले माओवादीसँग यहाँहरूसँग मन नमिलेको अवस्था थियो विगतमा। यहाँहरू त कतिपय त माओवादीबाट पनि छुट्टिँदै जसपामा पुग्नुभएका हो। कङ्ग्रेससँग पनि यहाँहरूको विमति थियो भने पछिल्लो समय एमालेसँग पनि देखियो र अहिले वर्तमान सरकारसँग पनि देखियो। र वर्तमान सरकारको जुन निर्णयको यहाँहरूले बारम्बार विरोध गर्नुहुन्थ्यो त्यो त सर्वोच्च अदालतले उल्टाइदिइसक्यो भनेपछि यहाँहरू अब सरकारमा भइहाल्यो नि त वर्तमान सरकारसँग। त्यो कुरा त सिद्धिसक्यो त, प्रतिनिधि सभा पुनर्स्थापना भइसक्यो त। अब सरकारमा जाने, आफ्ना मागहरू पुरा गराउने, सरकारको नेतृत्व गर्ने, देशलाई स्थिरता दिनेतिर लाग्न पनि त सकिन्छ। त्यो विकल्पमा जसपाले किन सोच्न सकेन? हेर्नुहोस्, यसको पछाडिको कुरा के हो भन्नुलाई भने जस्तो एउटा प्रश्न के हो भने हिजो हामीले गणतन्त्र ल्यायौँ, हामीले धर्मनिरपेक्षता कायम गऱ्यौँ, हामीले सङ्घीयता देशमा कायम गऱ्यौँ।
देशमा चाहिँ यो राजनीतिक मूल्य मान्यतासँग असहमत हुने शक्ति पनि थिए। अलि धेरै अगाडि जाने हो भने त चाहिँ नेपाली कङ्ग्रेस नै वैधानिक राजतन्त्र मान्ने पार्टी थियो कुनै बेला हैन। पछि एउटा कार्यक्रम चाहिँ नि नेपाली काङ्ग्रेसले आत्मसात गरेर आयो, त्यो बेग्लै कुरा हो। हिजोको तपाईँको चाहिँ त्यतिखेरको संसदको एमालेको कुरा गर्ने भने उसको पनि प्रोग्राम चाहिँ गणतन्त्रको थिएन, किन संवैधानिक राजतन्त्र अन्तर्गत पनि ऊ पटक पटक सरकारमा गएकै शक्ति हो। भने तपाईँको के हो भने मूल रूपमा जो ओलीजीले चाहिँ संविधान निर्माण भएर पहिलो चुनाव भएकै केही समयभित्र नै उहाँले चाहिँ संविधानका प्रबन्धहरूलाई उहाँले उल्टाउने चाहिँ जुन चेष्टा गर्नुभयो त्यो सामान्य विषय होइन, त्यो गम्भीर विषय हो। एक दोस्रो कुरा के हो भने हामीले संविधान, गणतान्त्रिक संविधान, संहिता चाहिँ नि प्रबन्ध भएको संविधानलाई हामीले कार्यान्वयन गर्नु छ। त्यसलाई चाहिँ हामीले अझ हाम्रो सामाजिक कार्यक्रम, समाजवाद उन्मुख हाम्रा आर्थिक कार्यक्रमहरू पनि हामीले लागू गर्नु छ भने परिवर्तनको यत्रो ठुलो चाहिँ तपाईको स्वामित्व लिएर संविधान कार्यान्वयन गर्ने बेलामा जो मुख्य मान्छे हुनुहुन्छ कार्यकारीमा रहेको मान्छे, उहाँले नै संवैधानिक प्रबन्धलाई उल्टाउन थाल्दाखेरिमा त त्यसले चाहिँ हामीलाई ठिक गन्तव्यतिर पुर्याउँदैन। त्यसो भएर हाम्रो भनाइ के भने यसलाई सामान्य प्रकारको चाहिँ उहाँको चाहिँ कमजोरी हो भनेर हामी मान्दैनौँ। यो चाहिँ भयङ्कर गम्भीर एउटा चाहिँ उहाँको गल्ती हो। यो संविधान मिच्ने काम चाहिँ बहुतै ठुलो गल्ती हो। त्यसो भएर चाहिँ त्यस अवस्थामा उहाँसँग पावर सेयरिङमा जाने भन्ने प्रश्न चाहिँ उठ्दैन। हाम्रो लागि यो चाहिँ एउटा महत्त्वको विषय हो हैन। त्यसो भएर अहिले त्यो सम्भावना छैन। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नयाँ सत्ता समीकरणको सम्भावना कतातिर जाँदैछ, सत्ता समीकरणको चर्चा र जनता समाजवादी पार्टीको आन्तरिक राजनीतिबारे छलफल गर्दैछौँ। र यी विषयमा छलफल गर्नका लागि जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य नवराज सुवेदी हामीसँग हुनुहुन्छ। जस्तो यहाँको मैले अघि नै पनि चर्चा गरेँ, जस्तो यहाँको दलको विमति अन्य दलसँग विभिन्न चरणमा विभिन्न दलसँग विभिन्न विषयमा छ। पछिल्लो समय यहाँले विशेष गरी यहाँको उपेन्द्र यादव लगायतका पूर्व जनता समाजवादी पार्टीका चाहिँ नेताहरू प्रधानमन्त्री ओलीसँग अलि बढी रुष्ट देखिएको हो कि जुन अघिल्लो यहाँको अनुभव एउटा अलिक तितो अनुभव रह्यो सरकारबाट बहिर्गमनको, सत्ता साझेदारी गर्दाको, त्यसको असर अलि बढी देखिएको हो कि यो विशुद्ध राजनीतिक मात्र छ? हैन, यस्तो हो। तपाईँको व्यक्तिगत रूपले त अब हाम्रो कसैसँग त्यस्तो खालको कुनै चाहिँ तपाईँको दुश्मनी पनि हुँदैन, त्यस्तो केही पनि हुन्न राजनीतिमा। तर प्रश्न के हो भने हामीले जनता समाजवादी पार्टी जुन निर्माण गऱ्यौँ, पूर्व समाजवादी पार्टी र पूर्व राजपा मिलेर, त्यसो गर्दा पनि त हामीले घोषणापत्र जारी गरेकै छौँ हैन। हामीले चाहिँ हाम्रा चाहिँ विधानहरू बनाएकै छौँ हैन। हामीले प्रश्न के भनेका छौँ भने यो यतिखेर जुन संहितासँग जोडिएको प्रश्न र चाहिँ गणतान्त्रिक एउटा चाहिँ नेपालमा जुन हामीले समृद्धिसँग जोडिएको प्रश्न, समावेशितासँग जोडिएको प्रश्न, विभिन्न समुदायमाथि चाहिँ राज्यले गरेको भेदभावसँग जोडिएको प्रश्नको विषयलाई हामीले घोषणापत्रमा चाहिँ एउटा ठुलो महत्त्व हामीले दिएका छौँ हैन। दिएका छौँ र हामीले यो पनि भनेका छौँ कि हाम्रो मुलुकमा हैन अहिलेसम्म जे जस्तो ढङ्गबाट चाहिँ सत्ता सरकारहरू सञ्चालन भए यसले हाम्रो चाहिँ मागलाई त्यति धेरै सुनवाई गरिरहेको छैन। किनभने पूर्व राजपाको पनि गरिरहेको छैन, पूर्व समाजवादीको पनि गरिरहेको छैन भन्ने भएर त हामीले पार्टी एकीकरण गरेका हौँ हैन। त्यसो भएर हाम्रो घोषणापत्रको आधारलाई हेर्दाखेरि पनि अब यो चाहिँ जो नेतृत्व ओलीजीले गर्नुभएको छ उहाँहरूको चाहिँ सकारात्मक दृष्टिकोण हामीसँग थिएन पहिले पनि, या पूर्व राजपालाई पनि थियो भन्ने आधार केही पनि छैन हैन। झन् उहाँहरूले त चाहिँ के भन्नुभयो भने संविधान चाहिँ नै यो अपूर्ण भयो भनेर उहाँहरूले त चाहिँ तपाईँको चाहिँ स्थानीय निकायको निर्वाचन नै उहाँले, स्थानीय तहको निर्वाचन नै उहाँले बहिष्कार पनि गर्नुभयो हैन। त्यसो भएर अब यो त तपाईँको हाम्रो चाहिँ नि हिजोको एकीकरण हुँदाखेरि पनि हामीले जे मान्यता हामीले अगाडि सारेका थियौँ त्यो हाम्रो नीतिगत कुरा नै हो, कसैसँगको व्यक्तिगत द्वेषको कुरा यो होइन। तर अब मैले चाहिँ मेरा नेताहरूलाई पनि मैले व्यक्तिगत रूपले पनि मैले भनिरहेको छु हैन।
किनभने हिजो हामीले एकीकरण गर्दाखेरि जे कुरा हामीले सन्देश जनतालाई दियौँ, जे कुरा हामीले भन्यौँ, त्यो आधारलाई हेर्दाखेरि संविधान मिच्ने कुरा त झन् चाहिँ एउटा चाहिँ खतरनाक कुरा छ। झन् सङ्घीयतालाई धरापमा पार्ने कुरा त झन् खतरनाक कुरा छ हैन। हिजोको उपलब्धिहरूलाई चाहिँ एकपछि अर्को ढङ्गबाट चाहिँ संविधान बनाएको केही वर्षभित्र नै मिल्ग्याउने कुरा त त्यो त चाहिँ झन् खतरनाक कुरा छ। त्यसो भएर त्यो स्थितिमा चाहिँ हामीले भने हो, नत्र कुनै एउटा व्यक्तिगत त्यस्तो रिस द्वेषको आधारमा चाहिँ भनेको होइन। मैले यहाँलाई यो प्रश्न किन पनि गरेँ भन्दा यहाँहरूको दलको एउटा पक्ष प्रधानमन्त्री केपी ओलीलाई निरन्तरता दिनुपर्छ भन्ने मान्यतामा देखिएको कारणले प्रश्न गरेँ। र अर्को एउटा प्रश्न मैले यहाँलाई पूरक प्रश्न पनि के थप्न चाहेँ भने यहाँहरू हतारमा पार्टी एकीकरण गर्नुभयो, त्यतिखेर अलि सिद्धान्तको बहस अलि हुन नपाएको हो कि? किनभने राजपा विभिन्न दलहरू मिलेर बन्नुभएको दल, त्यही कारणले यहाँहरू अहिलेसम्म पार्टीका वरिष्ठ नेताहरूलाई व्यवस्थापन गर्न सक्नुभएको छैन, पदको बाँडफाँडको प्रक्रिया टुङ्गाउन सक्नुभएको छैन, पार्टी एकीकरणका प्रक्रियालाई अन्तिम रूप दिन सक्नुभएको छैन भने त्यो चिज यहाँ अहिले सत्ता समीकरणमा आएर अलिकति बढी एक्सपोज भएको हो त? त्यसो पनि अहिले भन्न मिल्दैन। किन मिल्दैन भने जस्तो एउटा आवश्यकताले तपाईँको चाहिँ जनता समाजवादी पार्टीको निर्माण भयो हैन। र अझ यसको पृष्ठभूमिमा जाँदाखेरि त यही अहिलेको प्रधानमन्त्रीजीले नै पार्टीलाई चाहिँ फुटाउनको निम्ति सहज हुने खालको अध्यादेश उहाँले हैन राजनीतिक दल सम्बन्धी ऐनमा चाहिँ नि उहाँले संशोधन गर्नलाई अध्यादेश ल्याउनु भयो। र अर्को अध्यादेश चाहिँ संवैधानिक परिषदमा चाहिँ त्यसको काम कारबाहीलाई उहाँले चाहिँ बहुमत अल्पमतको आधारमा गर्ने ढङ्गले उहाँले त्यहाँ ल्याउनु भयो। तर यो दुईटै अध्यादेश चाहिँ बेठिक छ भन्ने विषय त त्यो त महन्त ठाकुरजीको पनि हो, उपेन्द्रजीको पनि हो, बाबुरामजीको पनि हो, सबैको हो। हिजोदेखि भनेकै विषय हो त्यो। भने पार्टी फुटाल्नलाई सहज हुने अध्यादेश चाहिँ हामीले ल्याउने कुरा त त्यो त चाहिँ बिल्कुल तपाईँको यो नैतिक मूल्य मान्यतासँग पनि मिल्दैन। तपाईँको चाहिँ हामीले बनाएको संविधान अन्तर्गत बनेको राजनीतिक दल सम्बन्धी ऐनमा पनि त्यो मिल्दैन हैन। त्यसो भएर त्यो आधारबाट हेर्दाखेरि त त्यो पृष्ठभूमिबाट हाम्रो पार्टी जोडिया हो नि त। त्यसले त झन् अहिले ओलीजीले त पार्टी फुटाइदिन चाहनुभएको थियो हाम्रो पार्टीहरूलाई हैन। सांसदहरूलाई चाहिँ तपाईँको उता चाहिँ धनुषाबाट चाहिँ अपहरण गरेर ल्याउनेसम्मको कामहरू यहाँ भएको थियो हैन। त्यो पृष्ठभूमिमा त लिडरसिपले चाहिँ नि हैन यो अध्यादेश पनि अलोकतान्त्रिक हो, पार्टी फुटाउने चाहिँ ओलीजीको काम कारबाही पनि बेठिक हो र चाहिँ यो संवैधानिक परिषद सम्बन्धी जो संशोधन उहाँले ल्याउनु भएको छ त्यो पनि बेठिक हो भनेर त लिडरहरूले उतिखेर भन्नुभएकै हो हैन। त्यो पृष्ठभूमिमा उहाँले पार्टी फुटाउनलाई हामीलाई सिद्ध्याउनलाई चाहिँ यो अध्यादेश ल्याउनु भयो। उहाँले फुटाएर चाहिँ म बिगाएर भत्काएर देखाइदिन्छु भन्नुभयो, हामीले बनाएर देखाइदिन्छौँ भने हो हैन। त्यो त चाहिँ हामीले ठिकै काम गरेका हौँ त्यतिखेर। अब त्यसमा फेरि चाहिँ सबै लिडरहरूको सहमति पनि थियो। अब त्यस पछाडिको हामीले चाहिँ नि कतिपय हाम्रो पार्टीको व्यवस्थापन सम्बन्धी प्रश्न त हामीले फेरि बैठकहरू पनि गऱ्यौँ। कमसेकम कार्यकारिणीको हाम्रो चाहिँ सङ्ख्या हामीले टुङ्गायौँ हैन। केन्द्रीय समितिको चाहिँ हाम्रो सङ्ख्या पनि हामीले टुङ्गायौँ। केही कामहरू त हामी गरिराखेकै थियौँ, गर्दै थियौँ। केही प्रदेशहरूको समायोजन पनि भएको छ हैन। त्यो सबै नभएको भन्ने पनि होइन। तर त्यसो गर्दाखेरिमा चाहिँ हामीले चाहिँ एउटा आकस्मिक परिस्थितिमा हामीले पार्टी एकता गरेको कुरा सत्य हो। त्यो पनि फेरि ओलीजीकै कदमले त्यो दिशातिर चाहिँ हाम्रा सबै नेतालाई प्रेरित गरेको। अब यो कुराको जवाफ त मेरा नेताहरूले पनि दिनु पर्यो। किनभने उहाँहरूले हिजो किन चाहिँ ओलीजीलाई पार्टी फरुवा भन्नुभएको थियो, किन यो अध्यादेश उहाँले ल्याउनु भयो पार्टी फुटाउनको निम्ति सहज हुने अध्यादेश हैन। राजनीतिक दलहरू फुट्नु राम्रो हो र? राजनीतिक दलहरू त एकताबद्ध हुनु राम्रो होला नि त देशको निम्ति। तर उहाँको मनसायता, उहाँको नियत त पार्टीलाई फुटाइदिएर हामी आफ्नो स्वार्थ सिद्धि गर्ने रहेछ भने त्यस्तो ओलीजीलाई अलिक काँध थाप्न जाने त्योभन्दा ठुलो गद्दारी के हुनसक्छ? त्यो कदममा यहाँहरू खुलेर विरोध गर्नुहुन्छ? एकदमै स्पष्ट ढङ्गले। तर यहाँले यति कुरा भनिराख्दा पनि अझै पनि संवादहरू आफ्नो ढङ्गले व्यक्तिगत ढङ्गमा भइरहेको छ, पार्टीगत रूपमा छैन। यहाँहरूले पार्टीगत रूपमा चाहिँ संवाद पनि घटाइसक्नु भएको छ, औपचारिक
अनौपचारिक संवादहरू बारम्बार भइरहेको छ। विशेष गरी पछिल्लो समय अब रेशम चौधरीको पनि एउटा विज्ञप्ति आयो, म बाधक हुन्न, यो सरकारमा जाने भए जानुहोस्, सरकार निर्माणमा जानुहोस्, सरकारलाई निरन्तरता दिने विषयमा जानुहोस् भन्ने कुराहरू पनि आइरहेको छ। अनि यति हुँदाखेरि यी खालका चर्चा चल्नु, यहाँहरूलाई अलिकति आरोप नै आउनु, किनभने पदको लागि जनता समाजवादी पार्टी जता पनि जान्छ भन्ने खालको आरोप आउनु स्वाभाविक पनि त हो नि। यहाँहरूको खण्डन गर्ने खालको पार्टीको औपचारिक धारणा नआएसम्म त यो आरोप त कायम रहन्छ त। खै त तपाईँहरूले पार्टीको बैठक गरेर हामी यो हो भन्न सकेको त? यस्तो के हो भन्नुलाई भने जुन औँलामा घाउ लाग्छ त्यो सैन पल्टिन्छ, पिप जम्छ नि, त्यही औँलाकै उपचार गर्नुपर्छ, हात काट्न हुँदैन होइन। त्यसो भएर मैले भन्ने कुरा के हो भने आम जनतालाई हामीले के सन्देश दियौँ, हामी एकीकरण गर्दा के सन्देश दियौँ, त्यसपछि 4 चरणका हामीले कार्यक्रम गर्दाखेरि हामीले जनतालाई के सन्देश दियौँ होइन। त्यो सही सन्देश दिएका थियौँ, हामीले ठिक सन्देश दिएका थियौँ, ठिक परिस्थितिको ठिक मूल्याङ्कन गरेका थियौँ भने अब अहिले चाहिँ जो साथीहरूलाई त्यो लाग्यो उहाँहरूले एउटा पार्टीको प्रक्रियामा चाहिँ उहाँहरूले आएर बहस गर्ने विषयवस्तु त त्यो एउटा स्वाभाविक चाहिँ लोकतान्त्रिक प्रक्रिया हुन्छ। तर पार्टीको निर्णय बाहिर पनि कतिपय विषयवस्तु भए, जस्तो आन्तरिक रूपमा उहाँहरूले कार्यदल गठन गरेको कुरा त धेरै पछि चाहिँ बाबुराम भट्टराईजीलाई, उपेन्द्र यादवजीलाई पनि पछि मात्रै थाहा भयो। त्यस्तो त हुन्न नि त एउटा पार्टीमा त, गोप्य ढङ्गले कुनै कार्यदल बनाउनु त आवश्यक छैन होइन। त्यस्ता विषयवस्तु पनि त भयो नि। त्यसो भएर मैले भन्न खोजेको के हो भने जसले चाहिँ विकृतिहरूको वाहक बन्दछ, जो राजनैतिक मूल्य मान्यताबाट चाहिँ हट्छ, जो नैतिक धरातल बिर्सिन्छ, त्यसको दोष उसैले बोक्ने हो नि। कसले बोक्छ त्यसको? त्यसैले बोक्नुपर्छ नि त, त्यही हो नि त। तर त्यसको समग्र दोष यहाँको पार्टीमा अहिले थोपरिन्छ होइन, थोपरिन्छ, तर त्यसको निकास निस्किन्छ। अब धेरै समय लाग्दैन, निकास निस्किन्छ। त्यो विकृतिको वाहक बनेर तपाईँको चाहिँ नि एउटा तपाईँको चाहिँ राजनीतिक मूल्य मान्यतालाई बिर्सेर चाहिँ अगाडि बढ्ने राजनीति चाहिँ त्यो लामो समय जाँदैन, दीर्घकालीन जाँदैन त्यो होइन। मुद्दामा आधारित राजनीति, आदर्शमा आधारित राजनीति अलि लामो समयसम्म जान्छ। दर्शकबिन, यति बेला कार्यक्रममा फेरि पालो भएको छ विश्रामको। हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी जनता समाजवादी पार्टीको आन्तरिक राजनीति, समसामयिक नेपाली राजनीति र आगामी सत्ता समीकरणका विभिन्न आयामबारे छलफल गरिरहेका छौँ। र यी विषयमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य नवराज सुवेदी। जस्तो यहाँको पार्टीमा 2 धार आउनु यहाँले अब एक हदले स्वीकार पनि गरिसक्नुभयो। त्यो त भएकै कुरा हो भनेपछि यो यहाँको सत्ता विवाद, सत्ताको जाने कुराको विवादले यहाँको पार्टीलाई कतै फुटको दिशामा लाँदै छैन? अब यस्तो हो हेर्नुहोस्, अब त्यसको चाहिँ अब राजनीतिक दलहरूलाई विगतमा चाहिँ टुटफुटका धेरै पीडाहरू छन् होइन। र हामीले हेऱ्यौँ भने अहिले चाहिँ पूर्व समाजवादी, पूर्व राजपाहरूमा पनि धेरै पटक विभाजन भयो, माओवादी पार्टीमा पनि धेरै पटक विभाजन भयो, एमाले मालेको पनि विभाजन भयो, त्यस्तै अरू पार्टीहरू पनि भए। तर विगतका जति पनि त्यो टुटफुटहरू भए ती चाहिँ दुःखदायी छन्, पीडादायी छन् होइन। त त्यो पृष्ठभूमिमा चाहिँ हामीले एकताबद्ध भएर अगाडि बढौँ भन्ने हाम्रो सङ्कल्प पनि थियो, अहिले पनि त्यही छ हाम्रो। र फेरि आम नेता कार्यकर्ताहरूको पनि त्यही नै छ सोचाइ होइन। अब त्यसो गर्दाखेरि हामीले चाहिँ निरन्तर यो चाहिँ कार्यकर्ताको दबावमै चाहिँ निर्भर गर्छ कि पार्टीले चाहिँ एउटा असाध्यै कष्टसाध्य परिस्थितिको बिचमा गरेको एकतालाई जोगाउनको निम्ति प्रत्येक नेताहरू जिम्मेवार हुनुपर्छ। प्रत्येक कार्यकर्ताहरूले पनि यसलाई एउटा हाम्रो पार्टीमा कुनै अनपेक्षित प्रकारको घटना नघटोस् भन्नको निम्ति सबै नेताहरूलाई चाहिँ नि सजग तुल्याउने कुराहरू चाहिँ गर्नुपर्छ भन्ने हो। हामी चाहिँ त्यस्तो नहोस् भनेरै हामी लागिराखेका पनि छौँ। विभिन्न तहका नेताहरू हामीले सम्झाएका पनि छौँ होइन। त्यो दिशातिर नजाओस् भन्ने नै हो, त्यो परिस्थिति नआओस् भन्ने नै हो हाम्रो होइन। र अब विगततिर हामी फर्किने हो भने तपाईँको के देखिन्छ भने हङ पार्लियामेन्ट भनेर जुन भन्छौँ हामीले, त्रिशङ्कु प्रकारका संसदहरू जहाँ एउटा स्पष्ट पार्टीको चाहिँ बहुमत हुँदैन,
त्यस्तो अवस्थामा नेपालको राजनीतिमा चाहिँ धेरैवटा उलटपलट भएको चाहिँ देख्छौँ। त्यो चाहिँ नकारात्मक अभ्यास हो भन्ने मलाई लाग्छ हैन। किनभने तपाईँले चाहिँ मैले अघि नै भनिसकेँ, पार्टी तपाईँ एउटा निश्चित सिद्धान्त नीति आदर्शमा चाहिँ पार्टी अडेको हुन्छ। पार्टीका कार्यकर्ताहरूलाई त्यसमा चाहिँ केही चित्त बुझेन भने त्यसले पटक पटक आफ्ना भेला गर्छ, अधिवेशनहरू गर्छ, सम्मेलनहरू गर्छ। कसैलाई केही अप्ठ्यारो परिस्थिति फिल भएको छ भने त्यहाँबाट उसले चाहिँ निकास दिन्छ हैन। त्यसले त्यसको फैसला गरिदिन्छ, त्यसलाई न्याय पनि दिन्छ। त्यसका लागि राजनीतिक दलभित्र पनि संस्थाहरू चाहिँ निर्माण गरिएका हुन्छन् हैन। विभिन्न किसिमका समितिहरू, तपाईँको आयोगहरू बन्या हुन्छन् पार्टीभित्र पनि हैन। त्यो प्रक्रियाबाट पो हामी लोकतान्त्रिक ढङ्गले हामी जान सक्छौँ। भनेदेखि विगतको चाहिँ तपाईँको जस्ता विकृति थिए त्यो विकृतिलाई जस्ताको तस्तै ल्यायौँ भने त फेरि हामीले पनि यो प्रश्न गर्नु पर्यो, नेपालको राजनीति कहिले पनि रूपान्तरण हुँदो रहन्छ हैन। नेपालको अवसरवादी राजनीति कहिले पनि रूपान्तरण हुने रहन्छ। हामी नयाँ पुस्तालाई के सन्देश दिन चाहन्छौँ? ल, जसपाका नेताहरू के सन्देश दिन चाहन्छन्? मै प्रश्न गर्छु माउन्टेन टेलिभिजनमा त के जस्टिफिकेसन हुन्छ उहाँहरूको? के आधारमा हिजो उहाँहरूले 4 चरणका आन्दोलनका कुराहरू गर्नुभएको थियो? त्यसको जस्टिफिकेसन खोइ त? सत्तामा जानको त्यस कारणले गर्दा त्यो होइन, त्यो दिशातिर पार्टी नजाओस् भन्ने नै हो हैन। तर जहाँनिर चाहिँ तपाईँको फेरि के हुन्छ भने आधारभूत तपाईँको मान्यताहरूसँग सम्झौता गर्ने कि नगर्ने भन्ने प्रश्न हुन्छ। त्यसमा चाहिँ प्रत्येक नेताहरू आफ्नो स्वायत्तता पनि हुन्छ, त्यहाँनिर विचार गर्ने कुरा पनि हुन्छ। जस्तो अहिले एउटा पछिल्लो समय ताजा जनादेशको बहस पनि चलिरहेको छ। अहिलेको परिवर्तित राजनीतिक घटनाक्रमले कङ्ग्रेस के भनिरहेको छ भने अहिले जस्तो सुकै सरकार आए पनि मुलुकलाई निकास दिन सक्ने अवस्था छैन। भनेपछि यहाँहरू नयाँ बहस किन सुरु गर्नुहुन्न? अब ताजा जनादेशमा जाने, त्यसको लागि सरकार निर्माण गरौँ, सबै पक्ष मिलाउँ, विगतका कमी कमजोरी सुधारौँ, त्यो दिशामा जान सकिँदैन अब यस्तो हो। त्यसको लागि तपाईँले माउन्टेन टेलिभिजनको तर्फबाट तपाईँले चाहिँ दुलालजीको तर्फबाट यो जुन ल्याउनु हो त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। तर प्रश्न कहाँ हो भने हाम्रा लिडरहरूको मानसिकता, म सबै पार्टीको अहिले भन्दैछु समकालीन हैन, उनीहरूको मानसिकता के हो भने म सत्तामा भए सबै छ, मैले कुर्सी पाएँ सबै छ, मैले कुर्सी नपाएँ केही पनि छैन, अन्धकार छ भन्ने मनोवृत्ति प्रत्येकले बोकिराखे जस्तो यहाँ देखा पर्छ हैन। तपाईँ अब म माउन्टेन टेलिभिजन मार्फत नै यो भन्न चाहन्छु, त्यसो हो भने त त्यो त प्रधानमन्त्री आफैले सुरुवात गरे भयो नि त। प्रधानमन्त्रीले चाहिँ तपाईँको नेतृत्व गरेको पार्टी अहिले लार्जेस्ट पार्टी हो कि होइन त्यो पनि एउटा प्रश्न आएको छ। किनभने माधव नेपालजी झलनाचीहरूले त अलगै भेला गर्नुभएको छ, अलगै कार्यालय खोल्ने कुरा पनि गर्नुभएको छ। तैपनि मानौँ केपी ओलीजीले नेतृत्व गरेको पार्टी नै अहिले देशको लार्जेस्ट पार्टी हो भन्ने हो भने पनि त उहाँका बारेमा यति धेरै प्रश्न चाहिँ राजनीतिक दलहरूले गरे, यत्रो आन्दोलन भयो, नागरिक समाजले उहाँका बारेमा प्रश्न गर्यो भने ल चुनावमै जानियो भने उहाँले मार्ग प्रशस्त गरेर सहमतिको सरकार मैले छोडिदिएँ, मेरो दलबाट चाहिँ अर्को नेता चुनिन्छ या चाहिँ काङ्ग्रेसले चाहिँ नेतृत्व गरोस् या जसपाले गरोस्, सहमतिको सरकार बनाएर एउटा अवधिमा चुनावमा जाउँ भनेर प्रस्ताव आएको छ त। त्यस्तो त्यो गर्न ओलीजी तयार हुनुहुन्छ? लास्ट आवरसम्म पनि उहाँ कुर्सी छोड्न तयार हुनुहुन्न। अनि त्यस्ता नेताहरूबाट हुन्छ त? यहाँ तपाईँले भनेको कुरा हुन्छ त? यहाँहरूले प्रस्ताव राख्न सक्नुहुन्थ्यो नि त, यसो गरौँ न त त्यस भए भनेर। त्यो इस्युमा त हेर्नुहोस्, त्यो इस्युमा त जस्तो देउबाजीले चाहिँ अहिले भन्नुभएको छ, अब उहाँले चाहिँ परि आउँछ मलाई चाहिँ त्यो नेतृत्व दिने भनेर आउँछ भने काँध थाप्न पनि तयार छु भन्ने पनि उहाँको आउँछ। अनि अब अहिले काङ्ग्रेस चाहिँ सत्तातिर छैन भन्ने पनि आउँछ। यो पनि एउटा चाहिँ अस्पष्टता चाहिँ त्यहाँ पनि देखा पर्छ हैन। अब ओलीजीले त तपाईँको के भने आफू रहेपछि मात्रै लोकतन्त्र रहन्छ, आफू रहे मात्रै चाहिँ कुर्सी रहे मात्रै हुन्छ भन्ने त उहाँको देखियो। त्यस्तो हो भने त उहाँले मार्ग प्रशस्त गर्न सक्नु पर्थ्यो। तपाईँ भन्नुहोस्, संसारका धेरै लोकतान्त्रिक मुलुकहरूमा सानो मात्रै गल्ती हैन आफ्नो कार्यकालमा हुँदा पनि त लिडरहरूले राजीनामा दिएका त थुप्रै दृष्टान्तहरू छन् हैन। सानोतिनो प्रश्नमा पनि दिएका दृष्टान्तहरू छन्। तर हाम्रो नेपालमा त्यो हुँदैन। आफू कुर्सीमा छ, सबै चिज छ, अनि आफू नभएपछि चाहिँ देशै डुब्छ भने जस्तो गर्ने प्रवृत्तिले सहमति देशमा बन्दैन। तर त्यो तपाईँले भनेको विषय चाहिँ उहाँले अदालतले सर्वोच्चले प्रतिनिधि सभा चाहिँ नि पुनर्स्थापना गरिदिएको लगत्तै 2-4 दिनभित्रै उहाँले चाहिँ मार्ग प्रशस्त गरेको भए
सम्भवतः त्यो दिशातिर पनि देश जान सक्दथ्यो होला। होइन, उहाँलाई मार्ग प्रशस्त गर्नुपर्ने बाध्यतै छैन। माओवादी समर्थन दिइरहेकै छ, न समर्थन फिर्ता लिएको छ, न दलहरू मिलेर अविश्वासको प्रस्तावको कुनै प्रक्रिया सुरु गरेका छ। अनि उहाँलाई किन टाउको दुख्यो राजीनामा दिइराख्नुपर्ने? दलहरू निर्णयमा त पुग्न सक्दैन। होइन, यस्तो हो। अब त्यो त फेरि के हो भनेदेखि नि, कसैले लोकतान्त्रिक मूल्य मान्यताहरूलाई एकतिर मिल्काएर मैले देखेकै कुरा लोकतान्त्रिक मान्यता हो, मैले सोचेकै कुरा मात्रै लोकतान्त्रिक मान्यता हो, मैले चाहेकै कुरा मात्रै लोकतान्त्रिक मान्यता हो भन्यो भने त त्यो त हट हो, त बाल हट हो नि त। त्यो कुनै स्टेट्सम्यानसिपको कुरा हो त? त्यो त बाल हट हो नि त। त्यो बाल हट उहाँले गरिराख्नु भएको छ। त्यस कारण त्यो तपाईँले अघि भनेको कुरा सम्भव थियो होला यदि उहाँले चाहिँ प्रतिनिधि सभा पुनर्बहाली भएको निर्णय आएको 2-3 दिनभित्र नै त्यो दिशातिर गएको भए हुन्थ्यो होला। सायद नेपाली कङ्ग्रेस पनि कन्भिन्स हुन्थ्यो कि जसपा पनि कन्भिन्स हुन सक्थ्यो कि। र त्यो चरण त उहाँले चाहिँ गुमाइसक्यो। त्यो स्थिति त हो अहिले। भनेपछि अहिले यति बेला अब यहाँहरू कुनै पनि हालतमा सरकार परिवर्तनको लाइनमा हुनुहुन्छ? एकदमै उहाँबाट हुँदैन। ओलीजीलाई चाहिँ गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष प्रति पनि उहाँ इमान्दार हुनुहुन्न। उहाँले संविधान मिचेकोमा पनि अलिकति पनि पश्चाताप, थोरै पनि उहाँलाई पश्चाताप छैन। होइन, मैले गरेका कदमहरू चाहिँ अलोकतान्त्रिक भएछन् भन्ने कुराको थोरै पनि उहाँलाई चाहिँ महसुस छैन भने त उहाँ कसरी चाहिँ रहन सक्नुहुन्छ प्रधानमन्त्री? भनेपछि बाँकी दलहरू कहिलेसम्म मिलिसक्नुहुन्छ त? होइन, मिल्नुहुन्छ, नमिल्ने त कुरै छैन। किन हो भनेदेखि तपाईँको परिस्थितिले ल्याउँछ, जनताको चाहिँ मागले ल्याउँछ, कार्यकर्ताको चाहिँ एउटा दबावले ल्याउँछ। त्यो त तपाईँको छ नि, किन छैन? तपाईँको अहिलेसम्म त तपाईँको उहाँले यो गर्नुभयो, मैले सुन्दैछु माओवादी केन्द्रले पनि उहाँको सन्दर्भमा जो विश्वासको मत छ त्यो फिर्ता लिने भनेर चाहिँ 1-2 दिनमै निर्णय गर्छन् भनिराखेको छ। त्यो त कोर्स आउँदैछ त बिस्तारै। त्यो अलिक पछि सर्ने क्रम अलिक बढी भयो। होइन, अब त्यो त यस्तो हो, सायद उहाँहरूलाई पनि के आशंका होला, यो अब नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जसपा चाहिँ पटक पटक बसेर यसलाई हल गर्नुपर्छ, यो आशंका चाहिँ हटाइदिनुपर्छ। यो यस्तो आशंका सिर्जना हुनुमा कि यहाँहरू आफैहरू दोषी हुनुहुन्छ कि या विगत यहाँहरूको पार्टीको विगतको अनुभव दोषी छ त? यस्तो हो, दोष चाहिँ तपाईँको 2टा कुराले गर्छ। एउटा के हो भने तपाईँ पोलिटिकल पार्टी नीतिमा, सिद्धान्तमा, आदर्शमा, एउटा मूल्यमा तपाईँ चलाउनुहुन्छ भन्ने छ, त्यो लिडरसिप बन्यो भने त्यो ठिक कोर्समा जान्छ। नेतृत्वले चाहिँ खुट्टा अलिअलि तपाईँको चाहिँ कमाउन थाल्यो भने त्यो ठिक ठाउँमा जाँदैन। होइन, तर अघि मैले भने के हो भने त्यसको दोष चाहिँ सम्पूर्ण जसपाका नेताले लिइराख्नु पर्दैन। जसले त्यो गर्छ नि त्यसले नै त्यो भोग्ने हो नि त, भोलि त्यसले भोग्ने हो नि त। जसपाले आफ्नो भागको दोष मात्र लिन्छ। हो, जसपाले चाहिँ नि आफ्नो भागको दोष चाहिँ लेला। ठिक छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। ल, यहाँलाई पनि धन्यवाद। दर्शकबिन, हामीले जनता समाजवादी पार्टीको आन्तरिक राजनीति, समसामयिक राजनीतिक विषय, नयाँ सत्ता समीकरणका विभिन्न आयामहरूबारे छलफल गऱ्यौँ र यी विषयमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य नवराज सुवेदी। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।